हेलो नमस्कार सम्पूर्ण साथीहरू। आज पनि तपाईहरु माझ मेरो YouTube च्यानलबाट उपस्थित भइसकेको छु। साथीहरू, यो च्यानलबाट मैले तपाईहरुलाई हरेक किसिमको भिडियोहरु चाहिँ प्रोभाइड गर्ने गर्दछु। स्पेशली आज चाहिँ तपाईहरु माझमा एउटा भिडियो लिएर आएको छु। भिडियो केको लागि भन्ने कुरा पक्कै पनि तपाईहरुले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो साथीहरू, कतिपय साथीहरुलाई चाहिँ ब्यानर बनाउन आउँदैन र एक्ज्याक्टली ब्यानरको साइज चाहिँ मिल्दैन। तपाईले ब्यानर बनाउनुहुन्छ, कुनै आधी मात्रै आउँछ, कुनै छेउबाट आउँछ, कुनै टुप्पोबाट आउँछ। त्यही भएर चाहिँ आजै मैले तपाईहरुलाई एक्ज्याक्टली ब्यानर चाहिँ कसरी बनाउने त तपाईले देख्न सक्नुहुन्छ। यहाँ चाहिँ इन्डियन युट्युबर्स मनोज डेको ब्यानर एकदमै हेर्दाखेरि भिआइपी छ है। यस्तै खालको ब्यानर चाहिँ मैले तपाईहरुलाई आज सिकाउने छु कसरी बनाउने र कुन तरिकाले बनाउँदाखेरि चाहिँ तपाईको ब्यानरमा चाहिँ एक्ज्याक्टली बस्छ। यो साइज चाहिँ कतिको बनाउनुपर्छ भन्ने कुरा म तपाईहरुलाई चाहिँ एक्ज्याक्टली आज सिकाउने छु यो भिडियोबाट। यदि मेरो च्यानलमा चाहिँ तपाईहरु जोडिनु भएको छैन भने साथीहरू कृपया मेरो च्यानललाई सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाउनु होला, ताकि मैले नयाँ नयाँ भिडियो अपलोड गरेसँगै सबैभन्दा पहिला तपाईहरु समक्ष पुग्नेछ भन्दै लागौँ आजको मुख्य विषयवस्तुतिर है त साथीहरू। वेल साथीहरू, अब यसको लागि तपाईहरुले सिम्पली आफ्नो पिक्सल एपलाई चाहिँ खोल्नु होला। यसरी पिक्सल एपलाई खोलिसकेपछि साथीहरू तपाईहरुले यहाँ यसरी इन्टरफेस पाउनुहुन्छ। सिम्पली तपाईले चाहिँ टेक्स्टलाई चाहिँ डिलिट गरिदिनु होला अहिलेको लागि। यसरी डिलिट गरिसकेपछि साथीहरू यहाँनिर तपाईले तीनटा डट पाउनुहुन्छ। सिम्पली तीनटा डटलाई क्लिक गर्नुहोस्, इमेजमा जानुहोस्। इमेजलाई क्लिक गरेर इमेजलाई क्लिक गर्नुहोस्, इमेज साइज। यसलाई क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनिर चुज गर्नु होला थम्बनेल भनेर चुज गर्नु होला है। किनकि ब्यानर पनि छ तर तपाईले चाहिँ युट्युब थम्बनेल भनेर चुज गरेर यसलाई चाहिँ सिम्पली ओके गरिदिनुहोस्। यसरी ओके गरिसकेपछि साथीहरू तपाईले चाहिँ यहाँ एउटा यसैलाई चाहिँ कलर तपाईले चेन्ज गर्न पनि सक्नुहुन्छ। यदि कलर चेन्ज गर्न चाहनुहुन्छ भने यहाँनिर जानुहोस्, यहाँ कलर देख्दै हुन्छ। सिम्पली तपाईले चाहिँ कुन कलर राख्न चाहनुहुन्छ चेन्ज गर्न सक्नुहुन्छ। या त यहाँबाट पनि तपाईले चाहिँ यसरी कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ है यहाँबाट चाहिँ। तर मैले चाहिँ सिम्पली अब यहाँबाट सेभ गरेको इमेज ल्याउन चाहन्छु। त्यसको लागि सिम्पली तपाईले चाहिँ प्लस आइकनमा क्लिक गर्नुहोस्। त्यसको लागि तपाईले चाहिँ यहाँ फ्रम ग्यालरी यहाँ चेक गरिदिनुहोस्। यहाँनिर सिम्पली फ्रम ग्यालरी अब तपाईको चाहिँ इमेज तपाईले कहाँ सेभ गर्नुभएको छ त्यो इमेज चाहिँ तपाईले चाहिँ यहाँबाट सजिलैसँग ल्याउन सक्नुहुन्छ है साथीहरू। ओके यहाँनिर छ त्यो इमेज चाहिँ मैले चाहिँ सिम्पली एउटा इमेज यहाँनिर लिन्छु है। यो इमेज चाहिँ लाउँछु किनकि मलाई यो इमेज मन परेको छ। यसको लागि सिम्पली तपाईले चाहिँ कहाँनिर भन्दाखेरि सिम्पली यहाँनिर जानुहोस्। त्यसपछि यसको साइज यहाँ रिलेटिभ साइज भनेको छ। सिम्पली यसलाई चाहिँ तपाईले चाहिँ फुल गरिदिनुहोस्। यसलाई फुल गरिसकेपछि तपाईको चाहिँ यो यसलाई भरियो हैन। अब यसरी छोडिदिनुहोस्। यसरी छोडिदिएपछि साथीहरू तपाईहरुले चाहिँ यहाँनिर सिम्पली तपाईले चाहिँ देख्दै हुनुहुन्छ प्लस आइकन देख्दै हुनुहुन्छ। तपाईले यहाँनिर म के भन्दैछु भने यदि तपाईले ब्यानर बनाउनु भयो भने तपाईको ब्यानर साइज चाहिँ मिल्दैन, किनकि त्यो चाहिँ ब्यानर साइज एक्ज्याक्टली हुनुपर्छ ब्यानरमा मिल्नका लागि। त्यही भएर तपाईहरुलाई यो मेटेरियल चाहिँ म तपाईलाई टोटली मेरो डिस्क्रिप्सनमा दिनेछु। तपाईले चाहिँ त्यहाँबाट डाउनलोड गरेर यो इमेज साइजमा चाहिँ ब्यानर बनाउनु होला है। सिम्पली यसको लागि तपाईले चाहिँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यसको लागि सिम्पली क्लिक गरिसकेपछि तपाईले चाहिँ यहाँनिर क्लिक गर्नु होला। यहाँनिर क्लिक गरेपछि यहाँ देख्दै हुन्छ यो ब्यानर साइजको एउटा चाहिँ एउटा इमेज छ। यो इमेज चाहिँ म तपाईहरुलाई मेरो डिस्क्रिप्सन प्रोभाइड गर्नेछु। सिम्पली त्यसपछि तपाईले चाहिँ यहाँनिर क्लिक गर्नुहोस्। यसरी क्लिक गरेपछि तपाईको यहाँनिर देख्दिनुहोस्। फेरि पनि तपाईले मुनि चाहिँ तपाईले रिलेटिभ साइज यसलाई चाहिँ क्लिक गरेर यसलाई फुल गरिदिनुहोस्। यसरी फुल गरेपछि तपाईले चाहिँ ओके गरिदिनुहोस्। यसरी ओके गरेपछि तपाई यहाँ लेयरमा जानुहोस्। त्यसपछि यसलाई दुईटैलाई चाहिँ लक हालिदिनुहोस् ताकि तपाईको हल्लिदैन है। अब तपाईको भइसक्यो। अब तपाईलाई चाहिँ यो इमेज मैले दिनुपर्छ। तपाईले के बुझ्नुहोस् भन्दाखेरि यहाँ भित्र तपाईले चाहिँ जति पनि वर्ड्सहरु लेख्नुहुन्छ तपाईले चाहिँ यहाँ भित्र इमेजहरु हाल्नुहुन्छ। यो मात्रै तपाईको ब्यानरमा चाहिँ ठ्याक्कै एक्ज्याक्टली सो हुनेछ है साथीहरु। त्यही भएर मैले तपाईहरुलाई यो दिइराखेको छु। तपाईहरु डिस्क्रिप्सनबाट डाउनलोड गरेर तपाईले पनि यो ब्यानर यस्तो तरिकाको बनाउनु होला है साथीहरु। अब सिम्पली मैले तपाईहरुलाई चाहिँ यहाँनिर फर्स्टमा चाहिँ तपाईहरुलाई चाहिँ ग्यालरीमा लान्छु। त्यसपछि तपाईले आफ्नो लोगो बनाउनु भएको छ या छैन। लोगो बनाउनु भएको छ भने तपाईले आफ्नो लोगो चाहिँ मेरै जस्तो यसरी चाहिँ ल्याउन सक्नुहुन्छ है। यसरी चाहिँ लोगो ल्याएर चाहिँ सिम्पली तपाईले चाहिँ यहाँनिर राखिदिनुहोस् ताकि तपाईको चाहिँ डेस्कटपमा हेर्दाखेरि चाहिँ यो लोगो देखिन्छ, मोबाइलबाट हेर्दाखेरि तपाईको बीचको मात्र देखिन्छ है। अब यसलाई चाहिँ सिम्पली यसरी छोडिदिनुहोस्। यसरी छोडेपछि तपाईले फेरि अब अर्को चाहिँ यहाँनिर फ्रम ग्यालरी अब तपाईले के लाउन चाहनुहुन्छ यहाँबाट है। मैले चाहिँ युट्युबको एउटा लोगो ल्याउँछु। युट्युबको लोगो ल्याएर चाहिँ यसलाई साइज घटाएर सिम्पली यहाँनिर मैले चाहिँ राखिदिन्छु है साथीहरु। यसरी साइज घटाए मैले सिम्पली यहाँनिर राखिदिन्छु। यसरी राखेपछि अलिकति सुन्दर देखिन्छ है। अब यसरी राखिदिए। अब यसरी राखिसकेपछि साथीहरु सिम्पली अब तपाईले चाहिँ यहाँनिर आफ्नो च्यानल नेम आफ्नो च्यानलको नाम चाहिँ लेख्न सक्नुहुन्छ। सिम्पली त्यसको लागि तपाईले टेक्स्टमा जानु होला। टेक्स्टमा गएर सिम्पली तपाईले चाहिँ यहाँनिर एडिट गर्नु होला। त्यसपछि न्यू टेक्स्टलाई काटिदिनुहोस्। यसलाई काटिसकेपछि साथीहरु यहाँनिर आफ्नो च्यानलको नाम लेख्नु होला। सकभर चाहिँ तपाईको क्यापिटलबाट लेख्नुहोस्। मैले क्यापिटलमा लेख्छु है। मेरो च्यानल एडिट मास्टर बाबु। यसरी लेखिसकेपछि तपाईले सिम्पली यहाँनिर क्लिक गर्न सक्नुहुन्छ।
अब यसको चाहिँ तपाईले चाहिँ यहाँनेरि कलर विभिन्न किसिमको कलरहरू गर्न सक्नुहुन्छ साथीहरु है। अब तपाईले चाहिँ यहाँनेरि कलर गर्न चाहनुहुन्छ भने म चाहिँ गर्दिन, तपाईले गर्न सक्नुहुन्छ। यसको लागि सिम्पली यहाँनेरि यो फ्रीमा छ, यो डाइरेक्ट यो फन्ट आइहाल्छ। फन्टमै तेस्रो मैले चुज गरे, तपाईले तेस्रो चुज गरेर यहाँनेरि यसरी राख्न सक्नुहुन्छ है। मैले चाहिँ मेरो च्यानलको नाम चाहिँ यसरी यहाँनेरि राख्दिए है टपमा। अब यसरी राखेपछि अझै म फेरि अर्कोबाट टेक्स्ट लेख्छु है। एडिट मास्टर बाबु भनेर मेरो च्यानलको नाम भयो। अब म चाहिँ /3 4 चारवटा स्ल्यास, त्यसपछि चाहिँ अब म लेख्छु यहाँनेरि अल इन वान भनेर लेखिदिन्छु। त्यसपछि फेरि स्ल्यास दिन्छु है, चारवटा स्ल्यास दिएँ। अब यति मैले लेखिसकेपछि साथीहरु यहाँनेरि यो चाहिँ यहाँनेरि राखिदिन्छु। तर सिम्पली यसको चाहिँ मैले चाहिँ फन्ट चेन्ज गर्छु है। अब सिम्पली फन्ट चेन्ज गर्नका लागि तपाई यहाँनेरि जानुस्, त्यसपछि तपाईले यहाँ देख्नु सक्नुहुन्छ। यहाँनेरि देख्दै हुन्छ बुग्लो रेगुलर भन्ने, सिम्पली यसलाई क्लिक गरेँ मैले अनि त्यसपछि मैले चाहिँ यहाँनेरि राखेँ। अब मैले सिम्पली यसलाई चाहिँ घटाएर यस्तो सानो बनाएँ है। यसरी सानो बनाएँ। तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ। तपाईले यदि कलर चेन्ज गर्न चाहनुहुन्छ भने साथीहरु यहाँनेरि देख्न सक्नुहुन्छ। यहाँनेरि गएर तपाईले चाहिँ कलर चेन्ज गर्न सक्नुहुन्छ। जुनै कलर पनि तपाईले लाउन सक्नुहुन्छ है। यहाँनेरि तपाईले कलर देख्दै हुनुहुन्छ साथीहरु है। मैले सिम्पली यसरी कलर तपाईहरुलाई देखाइरहेको छु। तपाईले चाहे जस्तो कुनै पनि कलर तपाईले चाहिँ यहाँबाट चाहिँ छान्न सक्नुहुन्छ, नभए यता गएर तपाईले चेन्ज गर्न पनि सक्नुहुन्छ है साथीहरु। ओके साथीहरु, अब यति तपाईले गरिसकेपछि अब यहाँनेरि चाहिँ यसलाई चाहिँ इमेज साइज घटाउनु होला। यसलाई घटाएर चाहिँ यहाँनेरि यसरी राख्नुस्। त्यसपछि साथीहरु यहाँनेरि फेरि अर्को चाहिँ म तपाईहरुलाई सुन्दर बनाउनको लागि मैले तपाईहरुलाई चाहिँ यहाँ देखाउँदैछु। तपाईहरुले पनि त्यस्तै गर्न सक्नुहुन्छ। यहाँनेरि तपाईले के चलाउनुहुन्छ, टिकटक, फेसबुक, युट्युब के चलाउनुहुन्छ, त्यसको चाहिँ तपाईले चाहिँ लोगो यहाँ राख्न सक्नुहुन्छ। नचलाए पनि तपाईको चाहिँ एकदम स्ट्यान्डर्ड राम्रो देखिनुको लागि चाहिँ तपाईले चाहिँ यहाँनेरि यस्तो खालको चाहिँ इमेज डाउनलोड गरेर तपाईले चाहिँ राख्न सक्नुहुन्छ है। अब सिम्पली मैले चाहिँ यसको साइज घटाउँछु। यसको साइज घटाएर सानो बनाएर चाहिँ यहाँनेरि राख्छु ताकि राम्रो देखिन्छ है साथीहरु। तपाईहरुलाई थाहै छ यहाँनेरि मैले चाहिँ अलिकति ढिलो गर्यो भने झन् राम्रो बन्छ है। मैले चाहिँ अलिकति नमिलाइकन बनाउँदैछु ताकि टाइम वेस्ट नहोस् भनेर। अब यसरी मैले राखिसके साथीहरु भनेपछि अब तपाईहरुको फोटो चाहिँ एउटा सुन्दर फोटो खिच्नुस्। फोटोको ब्याकग्राउन्ड हटाउनुस्। त्यसपछि तपाईले चाहिँ सिम्पली आफ्नो फोटोको ब्याकग्राउन्ड हटाएर सानो साइज बनाएर यहाँ ठ्याक्कै राखिदिनुस्। मेरो त फोटो पनि राम्रो छैन है। तपाईहरुलाई एकदम एक्जाम्पलका लागि मात्रै मैले देखाइरहेको छु। यहाँनेरि तपाईले चाहिँ यसरी सिम्पली राखिदिनुस्। त्यसपछि तपाईको चाहिँ एकदमै सुन्दर देखिनेछ है साथीहरु। यहाँ हेर्न सक्नुहुन्छ तपाईहरुको चाहिँ एकदमै सुन्दर भएको छ। यो फोटो चाहिँ देख्दै हुनुहुन्छ है। यसरी चाहिँ तपाईले चाहिँ राखिदिनु भयो भने एकदमै सुन्दर देखिसकेको छ। यसरी तपाईले चाहिँ लोगो बनाएर अब सिम्पली अझै पनि तपाईले यहाँ चाहिँ धेरै स्टाइलिश एड गर्न सक्नुहुन्छ। तर यति मात्र मैले चाहिँ तपाईहरुलाई सिकाएँ किनकि टाइम लामो भइसक्यो। त्यही भएर तपाईले चाहिँ यस्तो खालको चाहिँ सुन्दर तपाईले चाहिँ आफ्नो ब्यानर बनाउन सक्नुहुन्छ। यो ब्यानर बनिसकेपछि यो चाहिँ 100% यो साइज चाहिँ तपाईहरुको लागि चाहिँ फिट आउनेछ। यसको लागि मैले फेरि भन्दैछु मेरो डिस्क्रिप्सनमा तपाईले चाहिँ यो एक्ज्याक्टली साइज चाहिँ डाउनलोड गरेर तपाईले पनि बनाउन सक्नुहुन्छ। सिम्पली अब यति बनाइसकेपछि सिम्पली यहाँनेरि तपाईले चाहिँ सेभ गर्नुस्। सेभ एज इमेज। यसलाई इमेजलाई चाहिँ सेभ गरेपछि तपाईले चाहिँ यहाँ देख्नुहुन्छ वेट 12+80 यो चाहिँ 1280 को चाहिँ सेभ गरिदिनुस्। त्यसपछि तपाईको चाहिँ एकदमै सेभ भइसकेको छ। अब यहाँनेरि तपाईले चाहिँ हेर्न सक्नुहुन्छ साथीहरु। म तपाईहरुलाई चाहिँ यहाँनेरि देखाउँदै छु। अब यो चाहिँ तपाईले हेर्न सक्नुहुन्छ यहाँनेरि अब सिम्पली हाम्रो चाहिँ ब्यानर बसिसकेको छ ठ्याक्कै ब्यानर साइजको। अब म तपाईहरुलाई चाहिँ यो ब्यानर चाहिँ यसरी चाहिँ तपाईले चाहिँ बनाएर चाहिँ ठ्याक्कै नै तपाईले चाहिँ आफ्नो युट्युबमा चाहिँ एड गरिदिनु भयो भने यो चाहिँ 100% यो ब्यानर पर्छ र हेर्दा पनि एकदम स्टाइलिश देखियो। अझै पनि तपाईले चाहिँ यहाँनेरि धेरै किसिमको कुराहरु चाहिँ एड गर्न सक्नुहुन्छ है त साथीहरु। भन्दै हो कि साथीहरु भिडियो लामो भइसकेको छ। आजको भिडियोबाट बिदा हुन चाहन्छु। के कति बुझ्नु भयो जस्तो जस्तै कमेन्ट गर्नु होला भन्दै बिदा हुन चाहन्छु। बाइ बाइ, टेक केयर।